हेलो हेलो। हेलो हेलो। गुड मॉर्निंग सर। सुप्रभात सर, सुबह सुबह भी प्रभात। आने सर। ला नमस्ते सर। हामीले चाहिँ आयनाइजेसन इनर्जीको बारेमा पढिरहेको थियौँ होइन। अनि आयनाइजेसन इनर्जीको बारेमा पढ्दाखेरि हामीले ट्रेन्ड पढिरहेको थियौँ। ट्रेन्ड के थियो भन ल भन लेफ्ट टु राइट पिरियडमा, लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ गाइज भन त? पिरियडमा डिक्रीजेस इन्क्रिजेस हुन्छ र थाहा छ। ग्रुपमा टप टु बटम जाँदाखेरि के हुन्छ? डिक्रिज हुन्छ, डिक्रीज डिक्रिज हुन्छ है। र हामीले के गरेका थियौँ थाहा छ? सेकेन्ड पिरियडको बारेमा पढाएको थियौँ, हामीले के गरेका थियौँ थर्ड पिरियडको बारेमा पढाएको थियौँ। नो सेकेन्ड बीबी, पिरियड यस, नो नो बिबीलाई के बीबी गरिदिने, नो बिबीलाई के गरिदिने, इन्टरचेन्ज गरिदिने। इंटरचेंज। यस, नो बिबीलाई के गरिदिने, इन्टरचेन्ज गरिदिने हो। यहाँसम्म हामीले हिजो गरेका थियौँ। सेकेन्ड भन सु न, सेकेन्ड पिरियड गऱ्यौँ, थर्ड पिरियड गऱ्यौँ होइन, त्यस्तै फोर्थ पिरियड पनि हुन्छ क्या भाइ? फोर्थ पिरियड ल, म सबै सेकेन्ड पिरियडदेखि थर्ड फोर्थ दुइटै लेखिरहेको छु है। मलाई न लिथियम, हुन त सोध्ने भनेको सेकेन्ड र थर्ड मात्रै हो है। लिथियम यहाँ के लेख्नु पर्यो? बोरोन लेख्नु पर्यो, बेरिलियम लेख्नु पर्यो, कार्बन लेख्नु पर्यो, कार्बन अक्सिजन लेख्नु पर्यो, नाइट्रोजन लेख्नु पर्यो, फ्लोरिन लेख्नु पर्यो, नियोन लेख्नु पर्यो हो कि भन? र लेफ्ट टु राइट के हुन्छ भने इन्क्रिजेस, मैले एक्सेप्सन गरिसकेँ है। त्यस्तै त्यस्तै मलाई भन, लिथियमको तल के हुन्छ? सोडियम। बोरोनको सोडियम तल के हुन्छ? अल्मुनियम। बेरिलियमको तल के हुन्छ? म्याग्नेसियम। कार्बनको तल सिलिकन। मैग्नीशियम अक्सिजन भनेको सिलिकन नम्बर सल्फर फस्फोरस क्लोरिन आर्गन, ठिक छ? त्यसैको ठ्याक्क तल तलको एलिमेन्ट लेखेँ। अब हेर, नाउ टेल मी, सोडियमको तल के हुन्छ? पोटासियम हुन्छ कि भन? यस सर अल्मुनियमको तल कसको हुन्छ भने के हुन्छ ग्यालियम त? ग्यालियम। जिए भनेको ग्यालियम, ग्यालियम। एमजीको तल के हुन्छ भने क्याल्सियम। कैल्शियम सिलिकनको तल के हुन्छ? जर्मेनियम। सल्फरको तल के हुन्छ? सेलेनियम। फस्फोरसको तल के हुन्छ भने आर्सेनिक। क्लोरिनको तल के हुन्छ? ब्रोमिन। आर्गनको तल के हुन्छ? क्रिप्टन। ओ माई गड, यो चाहिँ धेरैले पढाउन्न क्या? यो यो थाहा छ, नोट गरेर एउटा पोइन्ट लेख त। नोबल ग्यास जुन छ नि, नोबल ग्यास, नोबल ग्यासेस, नोबल ग्यास हैज हाइएस्ट, नोबल गैस हैज हाइएस्ट आयनाइजेशन इनर्जी इन देयर रेस्पेक्टिव, इन देयर के अंदर रेस्पेक्टिव पीरियड, रेस्पेक्टिव पीरियड में है ना नोबल गैस को आयनाइज इनर्जी के होता सबसे बड़ी होता नोबल गैस। और सबसे कम कसको हो तो, सबसे कम कसको हो तो अल्काली मेटल। अल्कली मेटल, यस अल्कली मेटल लिस्ट। अल्कली मेटल भनेको लिस्ट, ठिक छ भाइ? हेलो गाइज, यस सर। ल एउटा यो सानो फोटो बनाइहालौँ न। ल भने यो लेफ्ट टु राइट हो कि भन? लेफ्ट टु राइट आयनाइजेसन इनर्जी के होला? इन्क्रिज होला। टप टु बटम आयनाइजेसन इनर्जी के होला भने? डिक्रिज होला। सर अलि माथि गर्नु एकचोटि सर, रिजन के भन्ने सर? एनईको बढी हुनुको कारण 50 चोटि एउटै रिजन भनौँ भाई। नहीं सर, अस्ति तपाईले नोबल नोबल ग्यास भन्ने होइन, यो नोबल ग्यास भनेपछि यहाँ एकदम स्टेबल सिचुएसन हो नि त कान्छा। अनि यहाँबाट इलेक्ट्रोन झिक्दाखेरि मोर अमाउन्ट अफ इनर्जीहरू एकदम स्टेबल हो के, यो सिस्टम त एकदम स्टेबल हो नि त। अनि यहाँबाट इलेक्ट्रोन झिक्दाखेरि मोर अमाउन्ट अफ इनर्जी रिक्वायर्ड भने होइन। मलाई भन त, नोबल ग्यासेज हेर, हिलियम भयो, नियन भयो, आर्गन भयो, क्रिप्टन भयो, जेनन भयो। सबसे बढी पिरियडमा सबसे बढी कसको हुन्छ भने त? नोबल ग्यासेजको हुन्छ। हामीलाई ग्रुपमा के थाहा छ? टप टु बटम जाँदाखेरि के हुन्छ? इन्क्रिज हुन्छ, सरी सरी डिक्रिज हुन्छ, डिक्रिज। त मलाई भन त, पुरै पेरियोडिक टेबलमा सबसे बढी कसको होला रे भाइ? हिलियमको, हिलियम हाइएस्ट, के भन त? हाइएस्ट, बुझ्यो नि? किनभने नियन भन्दा बढी कसको हुन्छ? हिलियम हुन्छ। हामीलाई के थाहा छ? ग्रुपमा टप टु बटम जाँदाखेरि के हुन्छ भने? ग्रुपमा टप टु बटम जाँदाखेरि के हुन्छ भने त भनेर, यस ग्रुपमा टप टु बटम जाँदाखेरि के हुन्छ? डिक्रिजेस। एउटा मिठो क्वेसन गरिहालौँ न त, के छ र जिन्दगीमा? विच अफ द फलोइङ लोएस्ट सिजियम होला सर है? हो हो, त्यही भएर त फोटो इलेक्ट्रिक इफेक्टमा युज गरिन्छ त्यो। विच अफ द फलोइङ अर्डर अफ आयनाइजेसन इनर्जी इज करेक्ट?
आज क्वेसन्सहरू बनाउनु नि, तिमीलाई एउटा क्वेसन प्रब्लम हुँदैन होला. म्याग्नेसियम ग्रेटर देन सिलिकन, क्याल्सियम ग्रेटर देन जर्मेनियम, नाइट्रोजन ग्रेटर देन अक्सिजन, डिमा अल. Which of the following order of ionization energy is correct? Jeez. Magnesium more than silicon, calcium more than germanium, nitrogen more than oxygen, and even aluminium. So actually, here it is. Here, lithium bio. Sir, B on sir. Parkin. Lithium bio, boron bio, beryllium bio, carbon bio, sodium bio, aluminium bio, म्याग्नेसियम भयो, सिलिकन भयो, होइन लेफ्ट टु राइट के थाहा छ भन त इन्क्रिजेस थाहा छ. यहाँ के होला, पोटासियम भयो, ग्यालियम भयो, क्याल्सियम भयो, जर्मेनियम भयो, केही हो कि भन त ल भन. म्याग्नेसियमको सिलिकन भन्दा बढी हुन्छ, सिलिकनको बढी हुन्छ म्याग्नेसियम भन्दा, सिलिकनको बडी हुन्छ. यो आन्सर रङ भयो, यो आन्सर रङ भयो. क्याल्सियमको बडी हुन्छ जर्मेनियम भन्दा, नो नो, जर्मेनियमको बडी हुन्छ क्याल्सियम भन्दा, यो पनि आन्सर रङ भयो. नाइट्रोजनको बडी हुन्छ, अइ हो हो हो, नाइट्रोजनको बडी हुन्छ. यो त खतरनाकै क्वेसन, प्लस टूको फेमस क्वेसन पनि हो. रिजन के भनिदिन्छ भने त, नाइट्रोजनको अक्सिजन भन्दा किन बडी हुन्छ, के भन्छ रिजन, के भन्छ रिजन भने त, तिमीहरू के अरे लिथियम वाला सिरिज पनि याद गर होइन. लिथियम वाला सिरिजमा बेरिलियम हुन्छ, बोरोन हुन्छ, नाइट्रोजन हुन्छ, अक्सिजन, यो दुइटालाई के गरिदिने, इन्टरचेन्ज गरिदिने, नो बिबीलाई इन्टरचेन्ज गरिदिने. थर्ड पिरियडमा यसको तल के हुन्छ, म्याग्नेसियम हुन्छ, अल्मुनियम हुन्छ, यहाँ फस्फोरस अनि सल्फर, यो दुइटालाई के गरिदिने, इन्टरचेन्ज गरिदिने होइन. त्यसपछि यसको तल के हुन्छ भने त, म्याग्नेसियम तल के हुन्छ, क्याल्सियम हुन्छ, यहाँ के हुन्छ, ग्यालियम हुन्छ, फस्फोरस पछि के हुन्छ, आर्सेनिक हुन्छ, यहाँ के हुन्छ, सेलेनियम हुन्छ. यो दुइटालाई के गरिदिने, इन्टरचेन्ज गरिदिने होइन, यो दुइटालाई के गरिदिने, इन्टरचेन्ज गरिदिने, अनि लेफ्ट टु राइट के गरिदिने, इन्क्रिज गरिदिने. ए भाइ, कुछ समझमा आयो कि नहीं आयो? बोल्दै बोल्दैनौ. आया आया ल, नेक्स्ट क्वेशन गर. विच इज करेक्ट फोर आयनाइजेसन इनर्जी, विच इज करेक्ट फोर के भन्नु त, आयनाइजेसन इनर्जी, विच इज करेक्ट फोर के भन्नु त, आयनाइजेसन इनर्जी. अप्सनमा फस्फोरस ग्रेटर देन सल्फर, आर्सेनिक ग्रेटर देन सेलेनियम, Be greater than boron, Dima all. Lavana. Hajur. Lavana, beryllium ra boron ma kasko badi huncha bhanera ta? Boron ko. Boron ko. Boron ko. Na boron ko badi huncha, beryllium ko badi huncha ni pakka. Beryllium ko badi. No BB interchange garna baki chha ni ta yo. Beryllium ko. Beryllium ko badi huncha. अब मलाई भन त, त्यसपछि के सोधिरहेको छ र, यो त राइट हो, बेरिलियम ग्रेड, यो त राइट हो. टेल मी, फस्फोरस र सल्फरमा कसको बढी हुन्छ, फस्फोरस र सल्फरमा? यस, फस्फोरसको बढी हुन्छ क्या, यही त हो नि. नाइट्रोजनको बढी हुन्छ अक्सिजन भन्दा, त्यस्तै फस्फोरसको बढी हुन्छ सल्फर भन्दा, यो पनि राइट भयो. ल भन, आर्सेनिक र सेलेनी, ए भाइ यही त हो नि, तल आर्सेनिक र सेलेनीमा कसको बढी हुन्छ भन त, आर्सेनिकको बढी हुन्छ. हेर तिमीलाई चाहिँ यो चाहिँ थाहा छ, नो थाहा छ, नाइट्रोजनको ठ्याक्क तल फस्फोरस हुन्छ नि त, अक्सिजनको तल के हुन्छ, सल्फर हुन्छ के. सो नाइट्रोजनको बडी हुन्छ अक्सिजन भन्दा, त्यस्तै फस्फोरसको बडी हुन्छ सल्फर भन्दा, आर्सेनिकको बडी हुन्छ सेलेनियम भन्दा. केही पनि बोलिरहेको छैन तिमीहरू? विच इज करेक्ट फोर के भन, आयनाइजेसन इनर्जी, विच इज करेक्ट फोर के भन त, आयनाइजेसन इनर्जी, which is correct for ke bana tha, ionization energy. Iska answer ke hola guys? All hola. Yo jati pani hamle natak gari rachhau, yo sabai ke ho thaha cha, first ionization energy ke ho guys bana tha, first. Now tell me, what do you mean by second ionization energy?
सेकेन्ड आइनाइजेसन हो एउटा इलेक्ट्रोन झिकिसकेपछि हो एउटा इलेक्ट्रोन झिकिसकेको छ सो तिम्रो सिस्टम के भइसकेको छ भने त युनिपोजिटिभ आयन भइसकेको छ ओके सेकेन्ड आइनाइजेसन एनर्जी भनेको एउटा इलेक्ट्रोन तिमीले के गरिसकेको छौ झिकिसकेको छौ ओके एउटा इलेक्ट्रोन तिमीले के गरिसकेको छौ भने त झिकिसकेको रहेछौ एउटा इलेक्ट्रोन तिमीले के गरिसकेको छौ भने त गाइस झिकिसकेको रहेछौ वान इलेक्ट्रोन इज अलरेडी के भने त रिमुभ One electron is already given to removed. अबे यार ध्यान दे सुनो क्या रे लिथियम लिथियम भयो हैन लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन यहाँबाट म के गरौँ एउटा इलेक्ट्रोन झिकम एलआई पोजिटिभ बी पोजिटिभ बी पोजिटिभ सी पोजिटिभ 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 अब यो सिस्टमबाट हामीले के गर्नु पर्यो एउटा एउटा इलेक्ट्रोन झिक्नु पर्यो यो सिस्टमबाट हामीले के गर्नु पर्यो गाइज भने त एउटा एउटा इलेक्ट्रोन के गर्नु पर्यो झिक्नु पर्यो एलआई पोजिटिभबाट थाहा छ यो सिस्टमबाट हामीले के गर्नु पर्यो इलेक्ट्रोन झिक्नु पर्यो यो सिस्टमबाट हामीले के गर्नु इलेक्ट्रोन झिक्नु पर्यो यो सिस्टमबाट हामीले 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 इलेक्ट्रोन झिक्नु पर्यो र यो सिस्टमबाट हामीले के गर्नु पर्यो इलेक्ट्रोन झिक्नु पर्यो यसैलाई हामी के भन्छौँ दिस इज नोन एज आइनाइजेसन एनर्जी के भन टु आइनाइजेसन एनर्जी के भन त टु बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु यस सर आइनाइजेसन एनर्जी के भन टु भनौँ न त लिथियमबाट एउटा इलेक्ट्रोन झिकिसकेपछि यसको कन्फिगुरेसन के होला भने त यसको कन्फिगुरेसन के होला 1s2 भने यो नोबल ग्यास कन्फिगुरेसन हो तिम्रो यस हो अब तिमीलाई यहाँबाट इलेक्ट्रोन झिक्दै बिकज दिस इज नोबल ग्यास कन्फिगुरेसन दिस इज के भने त नोबल ग्यास कन्फिगुरेसन हो यहाँबाट अब तिमीले इलेक्ट्रोन झिक्दाखेरि एकदम एकदम बढी इनर्जी दिनु पर्यो किनभने यो सिस्टम के रहेछ भने त नोबल ग्यास यो सिस्टम के रहेछ भने नोबल ग्यास सो तिमीले के गर्नुपर्छ थाहा छ सेकेन्ड आइनाइजेसन एनर्जीको अर्डर बनाउँदाखेरि सेकेन्ड आइनाइजेसन एनर्जीको अर्डर बनाउँदाखेरि तिमीले के गर्नु पर्यो भन्दाखेरि सबैको कन्फिगुरेसन लेख्नु पर्यो एउटा इलेक्ट्रोन झिकिसकेपछि सबैको के गर्नु पर्यो कन्फिगुरेसन चेक गर्नु पर्यो त्यसको बेसिसमा के गर्नु पर्यो अर्डर बनाउनु पर्यो तर मैले के गरेको छु एउटा सानो ट्रिक बनाएको छु त्यो त्यो सबैको कन्फिगुरेसन नलेख एउटा सानो गीत गाउँछु म त्यो गीतमा के छ त अर्डर छ के सो मलाई भन त के अरे फर्स्ट आइनाइजेसन एनर्जी सबसे कम रेस्पेक्टिभ पिरियडमा है रेस्पेक्टिभ पिरियडमा फर्स्ट आइनाइजेसन एनर्जी सबसे कम कसको हुन्छ भने त फर्स्ट लिथियमको हुन्छ सबसे कम तर थाहा छ सेकेन्ड आइनाइजेसन एनर्जी सबसे बढी कसको हुन्छ भने त एलआई पोजिटिभको हुन्छ के थाहा छ फर्स्ट आइनाइजेसन एनर्जी सबसे कम कसको हुन्छ लिथियमको हुन्छ तर सेकेन्ड आइनाइजेसन एनर्जी सबसे बढी कसको हुन्छ लिथियमको हुन्छ के अल्कली मेटलको फर्स्ट आइनाइजेसन एनर्जी सबसे कम हुन्छ तर अल्कली मेटलको सेकेन्ड आइनाइजेसन एनर्जी सबसे बढी हुन्छ के र यसैलाई मैले एउटा सानो गीत गाउँछु हेर बिसी बोरन एनएफओ नेली तिमीले एउटा ऱ्यापरको नाम सुनेको छौ नेली भनेर सुनेको छौ नेली गुगल सर्च गरेर त नेली भनेर ए भाइ सुनेको छौ यो गीतलाई यसरी सुन बिसी बोरन एनएफओ के भन बिसी बोरन एनएफओ हेर बी भनेको बेरिलियम बिसी बोरोन एनएफओ नेली के भन बिसी बोरन एनएफओ नेली चेक चेक गर बिसी बोरोन के भन त बिसी बोरोन एनएफओ नेली के भन त नेली बिसी बोरोन एनएफओ नेली फेरि भन्न यार भाइ बिसी बोरोन एनएफओ नेली फेरि भन्न के भन त बिसी बोरोन एनएफओ नेली फेरि भन् भाइ बिसी बोरोन एनएफओ नेली भनेको बिसी बोरोन एनएफओ नेली बिसी बोरोन एनएफओ नेली र हामीलाई के थाहा छ
लेफ्ट टु राइट जाँदाखेरि के होला भने इन्क्रिजेस लेफ्ट टु राइट जाँदाखेरि के भन त इन्क्रिजेस बिसी बोरोन एनएफओ नेली फेरि भन भाइ बिसी बोरोन एनएफओ नेली है त बोलेको यार बिसी बोरोन एनएफओ नेली यो के हो थाहा छ दिस इज सेकेन्ड आइनाइजेसन इनर्जी अफ के भन त सेकेन्ड पिरियड सेकेन्ड आइनाइजेसन इनर्जी अफ के भन त सेकेन्ड पिरियड दिस इज एक्चुअली के भन त सेकेन्ड आइनाइजेसन इनर्जी अफ के भन त सेकेन्ड पिरियड सेकेन्ड आइनाइजेसन इनर्जी अफ के भन त सेकेन्ड पिरियड बिसी बोरोन एनएफओ नेली बिसी बोरोन एनएफओ नेली फेरि भन बिसी बोरोन एनएफओ नेली थाहा छ यो सेकेन्ड थर्ड पिरियडको भन्यो भने के गरिदिने भने त यसैको तलको एलिमेन्ट लेख्ने बेरिलियमको तल के हुन्छ म्याग्नेसियम कार्बनको तल के हुन्छ सिलिका बोरोनको तल के हुन्छ अल्युमिनियम नाइट्रोजन फस्फोरस फ्लोरिन क्लोरिन अक्सिजन सल्फर नियन आर्गन लिथियम सोडियम ओ माई गड ए भाइ बोल्न रे ओ माई गड यस बिसी बोरोन एनएफओ नेली बिसी बोरोन एनएफओ नेली यो के हो थाहा छ दिस इज एक्चुअली सेकेन्ड आइनाइजेसन इनर्जी अफ के भन त थर्ड पिरियड यो दुइटा चाहिँ एकदम इम्पोर्टेन्ट हो ल यहाँ कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज सर हजुर भन आई टुको लागि होइन सर अँ कसको त्यो कन्फिगरेसन लेख्ने सर एलआई प्लस हो कि एलआई प्लस प्लसको के अरे आई टुको लागि होइन सर एलआई प्लस हो कि एलआई डबल हल्का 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 बुद्धि लगा त भाइ हल्का बुद्धि लगा त एउटा पहिला झिकिसके रहेछ एउटा पहिला झिकिसके रहेछ भने सेकेन्ड इलेक्ट्रोन झिक्दा तिमीले कसो गर्नु पर्यो भने त एलआई मान्छे हेर त वान एस टू टू एस वान हुन्छ एउटा इलेक्ट्रोन झिक मान्छे के भयो वान एस टू भयो हो अब तिमीले वान एस टू सिस्टमबाट झिक्नु पर्यो के बुझ्यो मेरो कुरो मैले के भन्न खोजिरहेको छु सर यो चाहिँ सेकेन्ड आइनाइजेसन अफ सेकेन्ड पिरियड चाहिँ त्यही घोक्नै पर्छ होइन बिसी बोरोन एनएफओ अब घोक्न मन लागेको छैन सबैको लेख सबैको कन्फिगरेसन गरेर लेख होइन अनि रेडिट कन्फिगरेसनबाट नि सिकाइदिनु सर के पर्छ भाइ लर्स हेर न त मैले त गरेँ दुई चारवटा त मैले गरिदिएको थिएँ धेरै त सोडियम के हेर वान एस टू टू एस टू टू पी सिक्स वान एस टू अब यो नोबल ग्यासेस बन्यो कि बनेन हेर यो नोबल ग्यासेस बन्यो कि बनेन भने यो सबसे लास्टमा जानु पर्यो नि त अब यो तिमीले एनएबाट एउटा इलेक्ट्रोन झिकिसकेको छौ दिस इज द कन्फिगरेसन अफ एनए पोजिटिभ भने यो त सबसे लास्टमा ल मैले सबसे लास्टमा राखिदिएँ कार्बन र बेरिलियमको गर्नु नि एकचोटि के रे कार्बन र बेरिलियम ल कार्बन र बेरिलियमको गर्नु ल कार्बन एउटा पोजिटिभ पोजिटिभ कार्बनको कन्फिगरेसन के रे बोरोन बोरोनको ल कार्बन र बोरोनको गर नि त के सर ल कार्बनको कन्फिगरेसन के हुन्छ 1s2 2s2 2p2 अनि 1s2 2s2 2p1 भयो 2p1 अनि बोरोनको के हुन्छ 1s2 2s2 1s2 2s2 भयो ए बकुलो यो भनेको फुलफिल सिचुएसन भयो हैन यहाँबाट इलेक्ट्रोन झिक्न गाह्रो भयो हैन त्यही त गरे नि बोरोनको हेर त बढी छ नि त कार्बन भन्दा ल भन नाइट्रोजन र फ्लोरिन गरौँ नाइट्रोजन के हुन्छ वान एस टू टू एस टू टू पी टू हुन्छ एन पोजिटिभको हो कि भन अनि फ्लोरिनको के हुन्छ भन त फ्लोरिनको वान एस टू टू एस टू टू पी थ्री हो कि भन टू पी फोर होला सर पी फोर कसरी होला एउटा इलेक्ट्रोन झिकिसकेको छ नि कान्छा ए अँ पी फोर होला पाँच हुन्छ नि त अहिले अक्सिजनको मैले भन्न खोजिरहेको थिएँ अक्सिजन पोजिटिभ हेर वान एस टू टू एस टू टू पी थ्री हो बुझ्यौ तपाईँलाई भन त यो टू पी थ्री टू पी फोर एडजस्टेन्ट भयो कि भएन हेर त यस सर टू पी थ्रीको के हुन्छ टू पी फोर भन्दा बढी हुन्छ हाफ फिल्ड हाफ फिल्ड मोर स्टेबल
अब यसमै तिमीलाई नियन पोजिटिभ आयो भने नियन पोजिटिभको लागि के हुन्छ भने त वान एस टू टू एस टू वान एस टू टू एस टू टुपी टुपी के थियो भने त टुपी सिक्स थियो एउटा इलेक्ट्रोनको टुपी फाइभ भयो सो मलाई भन यो कन्फिगुरेसन र यो कन्फिगुरेसनको कम्पेरिजन गर्दाखेरि यो हाफ फिल्ड हो मैले माने ठिक छ तर मैले के भनेको थिएँ हाफ फिल्डको बडी हुन्छ ठिक एडजसेन्ट भन्दा तर यो टुपी फाइभ हो कि होइन भन ए भाइ यो टुपी फाइभ हो कि होइन भन न यो टुपी यो टुपी थ्री हो यो टुपी फाइभ हो सो टुपी थ्री टुपी फाइभ कसको बढी होला टुपी फाइभको सर त्यही भएर हेर नियन पोजिटिभ अगाडि लेखिरहेको सेकेन्ड लास्टमा लेखिरहेको छ त्यही त हो नि मैले जुन अस्ति सिकाएको त्यही प्रोसेस त हो नि यति गरेर टाइम लस नगरौँ भनेर मैले अर्डर बनाइदिएको बिसी बरु एनएफओ नेली तिमी क्यालकुलेट गर सबैको कन्फिगुरेसन लेखेर गर्न मिल्छ के बिसी बोरोन र यसैमा ट्रिक भनेपछि बिसी बोरोन थाहा छ तिमीलाई अहिले गाह्रो लागिरहेको छ दसचोटि बिसचोटि पढ्यो भने बहुत सजिलो लाग्छ कि बिसी बोरोन एनएफओ नेली के भन त बिसी बोरोन एनएफओ नेली दसचोटि बोल त बिसी बोरोन यसरी पनि याद गर्न सकेछ नि बेटा कय बोरोन नाइ फिर ओगा नेली मलाई त तिमीहरू जसरी याद गर मलाई त यही सजिलो बिसी बोरोन एनएफओ नेली मलाई याद भइसक्यो अघि नै कामै के हो भन्दा कि तिमीलाई त यो कुरो त पक्कै याद होला के याद होला भन्दाखेरि अल्कलिमिटर सबसे लास्टमा जान्छ किनभने अल्कलिमिटरबाट तिमीले एटोन झिकिसकेपछि होइन सिस्टम के भइदिन्छ नोबल ग्यास कन्फिगुरेसन ओ माई गॉड अब त्यहाँबाट इलेक्ट्रोन झिक्नलाई एकदमै खतरनाक अमाउन्ट अफ इनर्जी तिमीले दिनु पर्यो कि कुछ नै बोल रहे हो भाइ यार बुझ्यौ नि यहाँ आएर मैले तिमीलाई के सिकाइरहेको छु भन्दाखेरि यो सेकेन्ड पिरियडको सिकायो थर्डको तिमीले ठ्याक्क त्यसैको तलको लेख्दौ कि ल न यसरी फेरि लेखौँ न त केसी बिसी बोरोन एनएफओ नेली यो के हो सेकेन्ड आयनाइजेसन इनर्जी अफ के भन त सेकेन्ड पिरियड सेकेन्ड आयनाइजेसन इनर्जी अफ थर्ड पिरियड के होला म्याग्नेसियम सिलिकन अल्मुनियम फस्फोरस क्लोरिन सल्फर अर्गन सोडियम लुलु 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 सके योभन्दा चाँडो के हुन्छ भाइ यार यस्तो एकदम ठिक छ सर इजी मेथड छ बिसी बोरोन एनएफओ नेली तिमीलाई म तिमीलाई विश्वास लागेन भने यो क्वेसन तिमी हाल धेरैले हेर क्लोरिन हालिदेऊ सल्फर हालिदेऊ होइन बीमा अनि सीमा हालिदेऊ फस्फोरस हालिदेऊ डीमा चाहिँ तिमीले सिलिकन हालिदेऊ विच हेज हाइएस्ट सेकेन्ड आयनाइजेसन इनर्जी सोध्यो भने धेरैले गल्ती गरिदिन्छ कि क्या है ये सेकेन्ड हाइना सेकेन्ड सेकेन्ड आयनाइजेसन इनर्जी हाइएस्ट यो कहिले भयो हुन्छ कहिले भयो क्या है ये कब हो गया ये कहां से प्रकट हो गया बुझे ना भाई ठीक है सम्मा नॉट इन सिलेबस पहले सर सर बनी रहते भाना भाई सर तू ऑर्डर लिख दे कि हमले यूनि पॉजिटिव को बनाया रे फॉलो कर दे कि यानी डबल यानी प्लस प्लस को बनाया रे त्यसपछि इलेक्ट्रोन झिकेर गर्ने कि कोही कोही मान्छे कहिले पनि बुझ्दैन कि यो कुरो मैले अघि भर्खरै एकजना स्टुडेन्टले सोधेको थिएँ मैले सम्झाएको थिएँ भर्खरै एउटा एउटा सम्झाएको थिएँ मलाई सेकेन्ड आयनाइजेसन एनर्जी भन्नाले तिमीले के बुझिरहेको छौ भाइ भन त एनए पोजिटिभ पछि एउटा इलेक्ट्रोन झिक्ने हो एन अनि कसको कन्फिगुरेसन लेख्नु पर्यो त एनए पोजिटिभको लेख्ने अनि के अनि के सोधिरहेको छौ त मतलब इरिटेट गरौँ सेकेन्ड आयनाइजेसन इनर्जी भनेको एउटा इलेक्ट्रोन झिकिसकेका छ अब सेकेन्ड इलेक्ट्रोन झिक्न खोजिरहेको छौ त्यहाँ एउटा इलेक्ट्रोन झिकिसकेका छौ भने सिस्टममा के आयो भने एउटा पोजिटिभ चार्ज आयो एउटा पोजिटिभ चार्जवाला सिस्टमबाट तिमीले के गरिरहेछ इलेक्ट्रोन झिक्न खोजिरहेछौ त्यो भन्नु खोजे होइन सेकेन्ड आयनाइजेसन इनर्जी भने
ल ल नियन र सोडियम पोजिटिभ कसको आयनाइज एनर्जी बढी होला अर्डर बराबर किन सोडियमको बढी भयो त्यहाँ पोजिटिभ एउटा इलेक्ट्रोन जान्छ नि नोबल ग्यास कन्फिगुरेसन तर थाहा छ ए भाइ यहाँ प्रोटोन दसवटा यहाँ प्रोटोन भनेको एघारवटा यहाँ प्रोटोन एघारवटा यहाँ के होला मोर अट्र्याक्सन एघार प्रोटोनले अट्र्याक्ट गरिरहेछ यहाँ टेन प्रोटोनले अट्र्याक्ट गरिरहेछ अट्र्याक्सन कहाँ बढी छ भन त अट्र्याक्सन बढी हो अट्र्याक्सन यहाँ बढी छ यहाँबाट इलेक्ट्रोन झिक्न चाहिँ गाह्रो हुन्छ तिमीलाई सो आइनाइज एनर्जी कसको बढी होला रे कान्छा एनए पोजिटिभको बढी होला के भन्दा नियन भन्दा दिमाग लाउँछौ क्वेसन ल लगाऊ बेलुका यो सकेर हाम्रो स्टार्ट हुन्छ इलेक्ट्रोन एफिनिटी बेलुका यो सकेर स्टार्ट हुन्छ इलेक्ट्रोन एफिनिटी के स्टार्ट हुन्छ भाइ भन त सक्यो त प्रेडिक्टेबल सर यसपछि नाइट्रोजन फ्यामिली के छ र नाइट्रोजन फ्यामिली बहुत नाइट्रोजन चिच्याइरहेछ तिमीहरू हाइड्रोकार्बन पछि गराउँछु म हाइड्रोकार्बन गराउँथ्यौ न भाइ त्यसपछि गराउँछु नाइट्रोजन चिन्ता किन लिइरहेछ बहुत चिन्ता लिन्छ तिमीहरू यहाँ चाहिने कुरो फेरि पढ्दैनौ ल हेर है एनए एनए पोजिटिभमा गयो आइनाइस एनर्जी ए एनए पोजिटिभ एनए पोजिटिभमा गयो आइनाइस एनर्जी बी एमजी एमजी प्लसमा गयो सी र एमजी प्लस एमजी प्लस प्लसमा गयो डी विच इज करेक्ट भनिरहेछ दिमाग लगाएर भन्नु है विच इज करेक्ट भनिरहेछ है विच इज करेक्ट ए लेस देन बी बीमा सी लेस देन डी A less than C, B greater than D. अच्छे कर, ये क्वेश्चन बहुत खतरनाक क्वेश्चन है मेरा. Which is correct बनी रहा सा. मतलब बनता है Na बटा Na positive में गायो. Na positive बटा Na. लाउन ये बने को successive ionization energy okay ना guys बनता है. वो सर B को बड़ी उनसे. B उनसे सर. ये बने को successive ionization energy okay है ना. ये बने को successive ionization energy okay ना बनता है. वो सर. यो भनेको सक्सेसिभ आइनाइज एनर्जी हो कि दिस इज सक्सेसिभ आइनाइजेसन इनर्जी के हो गाइज भन त सक्सेसिभ आइनाइजेसन इनर्जी सक्सेसिभ र हामीलाई के थाहा छ सक्सेसिभ आइनाइज एनर्जीको भ्यालु अलवेज के हुन्छ इन्क्रिज हुन्छ मलाई भन त यो बी र एकमा कम्पेरिजन गर्दाखेरि बीको भ्यालु एभन्दा बढी छ कि छैन भन त सर बीको भ्यालु एभन्दा बढी विच इज करेक्ट होइन विच इज ठिकै छ ठिकै छ ठिकै छ बी यो पनि के हो सक्सेसिभ आइनाइज एनर्जी हो कि भन त दिस इज के भन्नु त सक्सेसिभ आइनाइज अनि सुन्न डी ग्रेटर देन सी हुनुपर्ने हो त्यही त छ त त्यही त ठिकै त छ त के त के ल ठिक छ यो पनि आउँछ न ए र सीलाई कम्पेरिजन गर ए र सीलाई कम्पेरिजन गर ए र मलाई भन त सोडियम र म्याग्नेसियममा कसको बढी हुन्छ गाइज भन त म्याग्नेसियमको बढी हुन्छ हामीलाई अर्डरमै छ होइन सी अरे भाइ यो पनि ठिक छ अरे भाइ रे भाइ ल भन एनए पोजिटिभ पोजिटिभमा गयो ल भन यो भनेको सेकेन्ड आइनाइज एनर्जी हो कि भन त ल भन सोडियमको सेकेन्ड आइनाइज एनर्जी र म्याग्नेसियमको सेकेन्ड कसको बढी हुन्छ भ्याल्यु भन त सोडियमको हुन्छ सोडियमको त आफ्नो पिरियडमा सबसे बढी हुन्छ हो कि भन किनभने यहाँ के आउँछ नोबल ग्यासेज चला भन सोडियमको सेकेन्ड आइनाइजेसन इनर्जी र म्याग्नेसियमको सेकेन्ड आइनाइज एनर्जीको कम्पेरिजन गर्नु पर्यो भने कसको बढी हुन्छ भ्याल्यु भन त कसको बढी भ्याल्यु हुन्छ भने त सोडियमको बढी हुन्छ वाट इज द करेक्ट आन्सर भन त यो पनि करेक्ट हो आन्सर अल हो मजा आयो क्वेसनबाट
अमेरिकामा पुरा स्नो स्नो परिरहेछ लैरा ए कन्भर्ट भयो ए पोजिटिभमा र यसको 10 इलेक्ट्रोन भोल्ट दिस इज आयनाइजेसन इनर्जी फर्स्ट ए प्लस कन्भर्ट भयो होइन ए प्लस प्लसमा 12 इलेक्ट्रोन भोल्ट एन्ड दिस इज आयनाइजेसन सेकेन्ड ए प्लस प्लस कन्भर्ट भयो ए प्लस प्लस प्लसमा 14 इलेक्ट्रोन भोल्ट आयनाइजेसन एनर्जी 3 ए प्लस 3 कन्भर्ट भयो ए प्लस 4मा 140 इलेक्ट्रोन ओ माई गॉड सडन जम्प थाहा छ फर्स्ट इलेक्ट्रोन झिके मैले सेकेन्ड इलेक्ट्रोन झिके मैले थर्ड इलेक्ट्रोन झिके मैले र फोर्थ इलेक्ट्रोन झिक्दाखेरि यो आई फोरको भ्यालु हो कि भन दिस आई फोर सो तिमीले के देखिरहेको छौ फोर्थ इलेक्ट्रोन झिक्ने बेलामा फोर्थ इलेक्ट्रोन झिक्ने बेलामा के भयो भने त सडन जम्प भयो कि भएन गाइज भन त मतलब तिनवटा इलेक्ट्रोन तिमीले के बुझिरहेछौ मनमा के बुझिरहेछौ हो तिनवटा इलेक्ट्रोन झिकिसकेपछि सिस्टममा के आएको होला भने त नोबल ग्यास कन्फिगुरेसन आएको होला हो कि भन तिनवटा इलेक्ट्रोन झिकिसकेपछि सिस्टममा हो यति चाहिँ क्वेसनको पार्ट हो अब हेर क्वेसन के सोधिरहेछ ल्याएर फर्स्टमा सोधिरहेछ फाइन्ड भ्यालेन्स भ्यालेन्स इलेक्ट्रोन इन ए ल भ्यालेन्स इलेक्ट्रोन कतिवटा होला किनभने तिनवटा इलेक्ट्रोन झिकिसकेपछि नोबल ग्यास तिनवटा इलेक्ट्रोन झिकि सिस्टममा क्या नोबल ग्यास त्यही भएर भ्यालु त्यही भएर भ्यालु एकदम 14 वटाको 140 भइरहेछ क्या सडन जम्प फर्स्ट क्वेसन यही सोध्छ कि हाउ मेनी भ्यालेन्स इलेक्ट्रोन भन्छ आन्सर इज 3 थाहा छ विथ द हेल्प अफ सक्सेसिभ आयनाइज इनर्जीको भ्यालु यु क्यान फाइन्ड हाउ मेनी भ्यालेन्स इलेक्ट्रोन आर प्रेजेन्ट इन द सिस्टम बुझ्यौ यहाँसम्म बुझ्यौ भाइ यस सर सेकेन्ड बी पार्ट फाइन्ड ग्रुप अफ एलिमेन्ट फाइन्ड ग्रुप अफ एलिमेन्ट कुन ग्रुपको एलिमेन्ट हो यस यो कुनलाई थाहा छ थर्ड ए होला भनेको बोरन फ्यामिली होला बोरन फ्यामिली हो कि भन ए भाइ के त बोल्न रे भाइ ए भाइ यस सर एउटा क्वेसन दिन्छु ट्राई गर है मलाई भन सर यो बुझिन बीको चाहिँ के रे मलाई भन्नु यो कुन एटम हो भनेर है है त मलाई भन्नु यो कुन एटम हो भनेर है 20 30 500 550 600 यो के हो थाहा छ यो IE1 को भ्यालु यो IE2 को भ्यालु IE3 को भ्यालु IE4 को भ्यालु IE5 को दिइरहेछ एक्सको सबै भ्यालु दिइरहेछ मलाई भन्यो कुन एलिमेन्ट हो म्याग्नेसियम 2A टाउकै फुटालिदिन्छु म तिमीहरूलाई किन टाउको फुटालिदिन्छु भनेपछि यसको आन्सर हुन्छ म्याग्नेसियम रे बकुलो बेरिलियम बेरिलियमको टोटल इलेक्ट्रोन चारवटा हुन्छ कि हुँदैन भन त 1s2 2s2 चारवटा इलेक्ट्रोन हुन्छ नि त र तिमीलाई यो एटमको के दिइरहेछ भने त आयनाइजेसन 5 सम्मको भ्यालु दिइरहेछ मतलब 5 वटा इलेक्ट्रोन निकालिसक्यो बीमा 4 वटा इलेक्ट्रोन भन्दा बढी इलेक्ट्रोन हुन्छ र एउटा बिस थियो हो थर्ड इलेक्ट्रोन निकाल्दाखेरि सडन जम्प भयो भनेपछि त पक्कै अल्कलाइन अर्थ मेटल होला पक्कै अल्कलाइन अर्थ मेटल होला बीबीमा टिक लगाइदियो ए भाइ पछिको भ्यालु हेर उसले तिमीलाई IE3 पनि भ्यालु दिइरहेछ IE4 को पनि भ्यालु दिइरहेछ IE5 को पनि भ्यालु दिइरहेछ भनेपछि पक्कै त्यहाँ सिस्टममा के होला त्यो एटमसँग के होला 4 इलेक्ट्रोन भन्दा बढी इलेक्ट्रोन होला यो हो नभएको भए भन्न सकिँदैन नभएको भए भन्न सकिँदैन बी पनि हुनसक्छ त्यस्तो क्वेसन दिँदैन त्यस्तो क्वेसनै दिन्न के तिम्रोको मनमा यहाँ छ एउटा बीलाई मैले हटाएर क्याल्सियम राखिदिन्छु सोध्दैन भाइ सोध्दैन अब कन्फ्युजन भयो नि त क्याल्सियम र म्याग्नेसियम दुइटै हुनसक्छ
यस्तो क्वेसन सोद्धैन, तिनीहरू बहुत बाटो हुन्छ, तिमीभन्दा बढी ट्यालेन्टेड हुन्छ के हो, यस्तो सोधिदिन्छ। दुई चारजना चिच्याउँदै चित्त सर क्वेसन रङ थियो, नेमा आएर चिच्याउन आउँछ के, सर आन्दोलन गरम, क्वेसन रङ थियो सर, त्यहाँ एउटै ग्रुपको दुईवटा मेम्बर दिएको थियो सर, एउटै ग्रुपको दुईवटा मेम्बर दिएको थियो सर, दुइटैमा दुइटाबाट सडन जम्प हुनुपर्ने, हेर्नु यहाँ सडन जम्प, यहाँ पनि सडन जम्प, ए भाइ उसके बाद देख रे भाइ उसके बाद देख, तिमीलाई क्वेसनले के भनिरहेछ, पाँचवटा इलेक्ट्रोन निकालिसक्यो भने त पक्कै त्यो बोर बेरिलियम हुने त चान्सै भएन नि। ल भन कसो लाग्यो क्वेसन भन, फटाफट भन। म्याग्नेसियम होला, अरे यो क्वेसन सर मैले नगराइ नै हुन्थ्यो, तर म किन गराइदिइरहेको छु भनेदेखि, किनभने तिम्रो टपिक त सकिसक्यो हो भाइ, आइनाइस एनर्जी त सकिसक्यो हो, बिसी बोरो नाइन एफ ओ नेली, अरे भाइ दसचोटि बोल्न, बिसी बोरो नाइन एफ ओ नेली, के भन्छ, बिसी बोरो नाइन एफ ओ नेली, बोल त भाइ, बिसी बोरोन एन एफ ओ नेली, दसचोटि बोल्न यादै हुन्छ के, जहाजमा त, जहाजमा त हाउ क्विक यु आर डुइङ द क्वेसन्स यसले पनि फरक पार्छ के, तिमीले कति फास्ट आन्सरमा टिक लगाइरहेको छु यसले पनि फरक पार्छ कि भन। अब मलाई भन् त, अहिले तिमीलाई याद गर्यो, अहिले तिमीलाई के याद गर्यो भन्दाखेरि, सेकेन्ड आइनाइस एनर्जी सोडियमको सबसे बढी हुन्छ आफ्नो पिरियडमा, के जाँचको बेला गएर आन्सर चेन्ज हुन्छ र, जाँचको बेला गएर आन्सर चेन्ज हुनु हुँदैन नि, त्यो पहिले याद गरिहाल्नु भाइ, जुन अर्डर जाँचको बेला गएर चेन्ज हुँदैन त्यो पहिले याद गर, सेकेन्ड आइनाइजेसन इनर्जीको अर्डर जुन जाँचको बेला गरेर चेन्ज हुँदैन नि त, त्यहाँ दुनियाँ दिमाना कन्फिगुरेसन लेखेर ऊ गरेर गर्नु भन्दा त पहिले घोक्दैन भाइ यो अर्डरलाई, कहाँ छौ तिमीहरू, हेर सोचिरह होला, पिरियड टेबल त मजा आइरहेछ, सुन, आइनाइजेसन इनर्जी फर्स्ट अफ सोडियम फर्स्ट है 5.4 दिइरहेछ है, दि ionization energy second of sodium is 10 5 5 4 47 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
हिलियम नाइट्रोजन नियन निकाले त हिलियम नियममा कस्तो बढी हुन्छ हिलियम हिलियम बढी त्यसो नियम आउनु पर्यो त्यस नाइट्रोजन आउनु पर्यो अनि बीई बुझ्यौ आई को डिक्रीजिङ अर्डर भन कार्बन को सबभन्दा बढी होला कार्बन त भन्नु भइहाल्यो नि नोबल ग्यास हो नि त बुझ्यो नि अरे भाइ लिथियम त्यसपछि भन्दा बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन सोडियम म्याग्नेसियम अल्युमिनियम सिलिकन फस्फोरस सल्फर क्लोरिन आर्गन नो बिबी लुलु लुलु नो बिबी भनेपछि यहाँ चाहिँ लुलु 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 एक्सचेन्ज गरिदियो सबसे बढी अनि लेफ्ट टु राइट के हुन्छ इन्क्रिज हुन्छ तिमीलाई थाहा छ सबसे बढी कसको होला आर्गनको होला त्यसपछि यहाँ त चेन्जै छैन क्लोरिनको होला ल्याउ न के अरे सल्फर र फस्फोरस कसको बढी हुन्छ भने त फस्फोरसको बढी हुन्छ फस्फोरस हुन्छ अनि भनेपछि त फस्फोरसको त सिलिकनभन्दा बढी हुने भइ नै हाल्यो भनेपछि के होला फस्फोरस होला त्यसपछि के होला भने सिलिकन होला त्यही आन्सर होला ठिक छ यहाँसम्म ठिक छ के भाइ कता गयो रे हेलो हेलो सब भावना ल मलाई एकचोटि यसको आन्सर भनिदेऊ त भाइ आई टूको डिक्रिजिङ अर्डर भनिदेऊ मलाई सिलिकन सोडियम म्याग्नेसियम अल्युमिनियम
आई टू को डिक्रिजिंग अर्डर सो ल भने हाम्रो फर्मुला के थियो सेकेन्ड पिरियडको याद छ हामीलाई के थियो फर्मुला भन बिसी बोरोन यान एफओ नेली सो यहाँ के गर्ने भन मैग्नेसियम सिलिकन अल्मुनियम फस्फोरस क्लोरिन सल्फर आर्गन सोडियम लेफ्ट टु राइट इन्क्रिज लुलु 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 सबसे बढी कसको होला सोडियम सबसे आगे भाइ त्यसपछि कसको होला आर्गन छैन सल्फर छैन सल्फर छैन क्लोरिन छैन फस्फोरस छैन अल्मुनियम के अरे अल्मुनियम त्यसपछि कसको बढी होला सिलिकन त्यसपछि कसको होला म्याग्नेसियम यही आन्सर हो भाइ यार त कति खतरनाक अर्डर छ भाइ यार दिमाग लाउनै परेन 30 सेकेन्ड कता छौ तिमीहरू ल अब हामी के गर्छौँ थाहा छ यो यो पिरियडको हामीले हेरिसक्यौँ अब हामी ग्रुपको ग्रुपको कहाँ है भाइ कहाँ रे भाइ ग्रुपमा हेर थाहा छ यो फर्स्ट ए हुन्छ नि फर्स्ट ए सेकेन्ड ए टप टु बटम जाँदाखेरि टप टु बटम जाँदाखेरि के भन्नु डिग्री नो एक्सेप्सन एक्सेप्सन स्टार्ट हुन्छ बोरोन फ्यामिलीबाट बोरोन फ्यामिलीबाट एक्सेप्सन स्टार्ट हुन्छ भाइ बोरोन फ्यामिलीबाट के हुन्छ स्टार्ट भन त एक्सेप्सन के भन त एक्सेप्सन बोरोन फ्यामिलीबाट के स्टार्ट हुन्छ भन त एक्सेप्सन करेंगे रात में करेंगे कब करेंगे भाइ रात में करेंगे ल मेरो प्रसादी कलेजमा क्लास छ म गए गाइस मजा आयो नि जोस हल्का मजा आयो नि मजा आयो तिमी आजको आजको की पोइन्ट के हो भने त आजको की पोइन्ट के हो बिसी बोरोन एनएफओ साथीको नामै राख्दैन बिसी बोरोन एनएफओ नेली भनेर के दसचोटि बिसोटि बोल न साथीको नामै राख्दैन ए भाइ तिम्रो नाम आजबाट बिसी बोरोन एनएफओ नेली तिमीलाई कुन मुभी मनपर्छ भन त तिमीलाई कुन मुभी मनपर्छ मनपर्छ बिसी बोरोन एनएफओ नेली मलाई मनपर्छ सर गाली जस्तो सम्झिन्छन् सर यो त बिसी बोरोन गाली सम्झेर जसरी सम्झेर पनि सम्झिनु पर्यो के हो सर बिसी जस्तो अनि यसो गर न मोबाइलमा रेकर्ड गरिहाल मोबाइलमा रेकर्ड गरिहाल सर यादै भइसकेको छ सुन न मोबाइलमा रेकर्ड गर बिसी बोरोन एनएफओ नेली याद रेकर्ड गरिहाल अनि बाथरूम जाने बेलामा त्यो चाहिँ रिपिट मोडमा लगाएर सुन बिसी बोरोन एनएफओ नेली हो सर सर बाइ